सही हुन्छ क्या यता उयो यहाँबाट यस्तो दियो भने बवाल रहेछ होला अझ ढोकामा हाल्ने कुरा चाहिँ अलिक राम्रो आउँदैन कि टल्केर झन् टल्किन्छ कि यल्लो भयो पाहाड जस्तो बनाउने चम्चामा एक्सप्रेस होइन फेरि कफै भरेर अहिले सुरुमा चाहिँ अलिक प्रेस गर्ने क्या कति ग्राम प्रेस गर्ने नर्मली प्रेस गर्दा नि आज त्यही पहिलाको प्रेस गर्दा आज अलिक फास्ट आएको छ कि त्यो यस्तो भयो क्या के त्यो त्यो गरिदिनु भएको छ कि तपाईँहरू टेस्ट गर्न राम्रै त्यो ग्राइन्डरको त्यो टुल छ नि तपाईँको पछि गएर हामी थर्ड वेको बेला मात्रै युज गर्छौँ स्पेसल फास्ट आएको छ त्यो उ भयो त्यो ट्याप यसो सुन्छ होइन ट्यापिङ गर्दाखेरि अलिकति के यस्तो भयो होला सिङ्गल सटिक्स बनाइरहेको यस्तो रिङमा यस्तो भयो होला कि यस्तो सिधा हुनु पऱ्यो नि त यस्तो माथिको एउटा रिङ हुन्छ क्या त्यहाँ रिङ हुन्छ होइन ट्याक्क त्यहाँसम्म सिधा हुनु चाहिँ सिङ्गल सट अलिक त्यो आइसमा हाटबाट सिधै आइसमा सिफ्ट भएको छ हेर्दा रहेछ इन्स्टाग्राममा 200 फलोवर्स है धरे धरे नाम के थियो कि त्यहाँ छ मेरो आँखा कमजोर छ त्यो नै के भर्नलाई भनेको हो त्योलाई त्यसलाई डिस्पेन्सर हुन्छ है क्रिम डिस्पेन्सर लेख्नु है लेख्नु लेख्नु भएन नि हात चेक हुँदा हार्ड बन्द रहेछ भनेर होल्डिङ टाइम पनि हुन्छ यसको फ्रिजमा र बाहिर होल्डिङ टाइम बाहिर 1 आवर सबजना रिसाछ को सबजना रिसाछ भाँडाहरू सब आइस पिस टी तपाईँ आइस पिस टी बनाउनुहोस् त पिस ग्राइन्ड है ल टेस्ट गर्नु न खै टेस्ट कस्तो आयो भन्नु त ल खै प्रेजेन्टै वा
प्रेजेन्ट गरिदिनु गर्नु लाग्छ भने चाहिँ What that man is making it. के बनाउनु भएको? यो मैले चाहिँ आइस मोका बनाएको छु। यहाँ अगाडि गएर भन्नु अगाडि गएर भन्नु न आएको सेन्टरको फेसै आएको छैन। What that man is working छोडिदिन्छ आइस मुक्का What that man What that man is making? मोका iced mocha नाइ बाहिर त्यो अलि यता लिएर पर्ला जस्तो समात्नु यता लिएर त्यो दिन त होइन होइन यो साइडमा उ त्यो भइरहेको मजा आएर देखाइदिउँ न हेर्न यो पिस ग्रेन जुन छ नि आइस पिस भन्दा त्यो फ्लेभर फरक हुन्छ यसको सबको धेरै अब एपल्टी पनि पाउँछौँ हामीले यसमा फ्लेभर जुन फ्लेभर आयो त्यही दिने हो है त्यो पिस फ्लेभर हो एप्पल टी ड्रिङ्क भन्ने हुन्छ कोर्स बनाउने तरिका सेम हो सबको है जुन अर्डर आयो त्यही दिने हो एप्पल टी आयो भने त्यो हाल्नु पऱ्यो एप्पल टी भन्यो भने चाहिँ त्यो आउँछ होइन पिज आइस टी भन्यो भने त्यो अर्को भयो त्यहाँ मिठो मिठो लागिरहेको अस्तिभन्दा चाहिँ मिठो मिठो भइरहेको तिजोबाट गुल्ली आयो नि त अब लास्टमा चाहिँ कुद्छ हुन्छ त्यति तितो चाहिँ हुन्छ तपाईँको यस्तो यो मेसिनहरू चाहिँ प्रायः कलेज स्कुलमा पनि छैन प्रायः धेरै जस्तो कलेज स्कुलमा छैन 3टा स्कुलहरू अहिलेसम्म चाहिँ थर्ड वेभ भएको थर्ड वेभको लागि छुट्टै पढ्न नि आउँछ मान्छे फेरि अनि भर्खर इन्ट्रोड्युस भयो मेसिनहरू बिस्तारै गर्नु त कति हतार भन्दा अहिले हात कामला फेरि चिसो र तातो सुन्नु May I know the recipe of thick chocolate? We don't make chocolate. Chocolate बनाएको नि त हामी अरू बनाएको कसरी चकलेट बनाउने चकलेट कसरी बनाउने कसले भने ओपनिङ आवर्स मनी आउनुपर्छ त्यता जब गर्न रे ओपनिङ आवर 10 to 6 सागर सर अहिले चाहिँ हामी 10 बजीदेखिबाट 6 बजीसम्म खोलिरहेको छौँ त्यही नै हो अनि अर्को के आयो को रुबिन रोबिन चकलेट सेक भनेको के भनेको पहिला भन्नु न चकलेट सेक छैन आइस मोका चकलेट भने चाहिँ अब के भन्यो भने चकलेट सेक भने कि के भन्यो भने लास्ट उहाँ
ल तपाईँले बनाउनु भयो उहाँले बनाउनु भयो होइन तपाईँले के बनाउनु भयो हजुरले आइस मक्का आइस लेमोनेड बनाउनु है अब आइस लेमोनेड सर आइस अमेरिकन बनाउनु भयो आइस अमेरिकन बनाउनुहोस् तपाईँले के बनाउनु भयो आइस के होला दुईटा मिक्स के बनाउनु भयो आइस अमेरिकानो र आइस लेमोनेड आइस अमेरिकानो र आइस लेमोनेड आइस लेमोनेड आइस क्यारामेल मक्कियातो तपाईँले के बनाउनु भयो कसी त्यसले आइस क्यारामेल माकियातो आइस क्यापुचिनो मैले थाहा भइदियो तपाईँ मलाई त्यो त कस्तो जहिले जहिले दिमागमा हुन्छ नि सिक्नु लाग्छ क्या त्यो यसरी लेख्छ नि त्यो साइन ल्याङ्ग्वेज क्या सिक्नु मन लाग्छ क्या त्यो हामीले ऊ पनि पढ्छौँ नि त बुद्धिज्म पनि हामी उ गर्छ क्या फलो गर्छौँ नि त त्यो भएर आमाहरूपट्टि चाहिँ हामीले दुवै गर्नुपर्छ कि कोही बित्यो भने होइन त्यो आफै तपाईँको त्यो हुन्छ त्यो टेस्ट गर्नु पाउँछ के बनाउनु भयो भन्नु त स्ट्र पनि हाल्नु त एउटा स्ट्र हाल्नु न पहिला स्ट्र के बनाउनु भयो First of all, it's like 16 ounce top tango, and then after 10 ml piece of ice cube. हजुर And this is the blender piece of magic. हामीले peach flavor को 10 plus 8 ounce of water mix गर्ने blender and then त्यसमा pure गर्ने extra. थ्याङ्क यू ठिक छ सक्यो सबैको लगभग सक्यो छैन होला हामी उता ब्लेन्डरमा चाहिँ जानु दुईजना ब्लेन्डरमा चाहिँ जानु पऱ्यो ब्लेन्डरको गर्नु गरेछ हामीले सरले के गर्नुहुन्छ मेरो चाहिँ आइस क्यारामेल माकियातो लेमन बनाउने बनाउन जानु है हजुर आइस मुक्का बनाइदिनु तपाईँको त्यो ब्लेन्डेडको त्यो आएन भने भनिहाल्नु है साथलाई चाँडो चाहियो भने तपाईँ आइस मुक्का म त्यो आइस चिज पहिला हेरेर जानु न तपाईँलाई त्यही कपी चाहिन्छ कि कतिखेर भने अहिले त्यही राखेर गर्नु याद गरेर जहाँ गयो कपी पनि चाहिन्छ स्पेसली बनाउनु एकचोटि हेर्नु पऱ्यो टाइमिङ त्यहाँ सुन्नु सक्नु पाउँछ होला है अनि केही कुरा फ्याँक्दैनौँ फेरि डायलग त पुरै हान्दै त के फ्याँक्नु है गाइस कपडा टिस्युहरू हेर्नु त टिस्यु देखाउने क्या यो मुक्का बनाउँदाखेरि के ब्लेन्डरमा एक्सप्रेसन मिल्क अनि मकबाट तिनटै एकचोटि ब्लेन्ड गरिदिनु बनाइदिनु आइस गर्नुहुन्छ भने आइस पनि हालिदिनु आइस हालेर ट्रेन गरिदिनु
बाक्लो हुन्छ आइसमा ब्लेन्ड गर्ने भने ब्लेन्डिङ मौका हुन्छ है फेरि हामीले आइस मौका बनाउन लाग्छ नि त मौका त बनाइसक्यो जस्तो लाग्यो क्रिमको त्यो फ्रिजमा हालिदिनु पर्ने सबभन्दा मिठो त्यही हुँदो रहेछ आइस लेमोनेड बेस्ट हुन्छ मलाई त मिठो लाग्छ झनै नबनाउने त्यही भएर फ्रिज छ भने के छ बनाउनु हो भएर फ्रिज छ भने मिक्सर लेमन पाउडर घरभित्र बाहिर जान पाइन्छ त्यो लगाउने गरिदिन्छ अनि आइस कि भयो चाहिँ फ्रिजमा मिक्सर हुन्छ घरमा लगाउनु सबैको यो अन गरिदियो के लाग्यो मलाई आइसक्रिम के म क्याप्चिनो के हो यो लेमोनेड कति राम्रो होला हाम्रो लेमोनेड हाम्रो यो खरन होला यो सकाएपछि अर्को के त भनेको मार्क भन्नु खोजेको यहाँ मार्क हुन्छ नि दाग भन्नु खोजेको के एक्ज्याक्ट नेपाली ल्याङ्ग्वेज इटालियन ल्याङ्ग्वेज एक्ज्याक्ट छैन होला मौका भनेको चकलेट याद गर्नु मौका भनेको चकलेट भइहाल्यो नातेको कहाँ कुरा गरेँ मैले माकियाको कुरा गरेँ नर्मली माकियाकोलाई अब प्रोनाउन्स इटालियन वर्ड हुन्छ फर इक्जाम्पल हामीले नेपालीबाट बुझ्नु पऱ्यो भने चाहिँ माकियाकोलाई के भनेर बुझ्ने अलिकति पानी थपिदिनु न आइस नेपाली पढ गर्नै मिल्दैन इटालियन हो त्यो उनीहरूकै ल्याङ्ग्वेज हो इटालियन माकियन त उनीहरूको ल्याङ्ग्वेजमा त के होला मार्क गरेको भनेर मैले नेटमा सर्च गर्दा हुन्छ अहिले गुगलमा सर्च हुन्छ नि माकिया त मिनिङ हुन्छ खास मार्क गरेको दाग लगाएको दाग फोन बनाएको नेपालीमा के मिनिङ हुन्छ र भिडियो हेर्नु यिनीहरूकै ल्याङ्ग्वेज छ क्रिम भनेको विथ क्रिम के अरे मौका बनाउनु हो तपाईँ बनाउने मौका हामीले ब्लेन्डेडमा गएको छैन कि हामी त्यो ब्लेन्डर त्यो गरेको छैन हामीले यसलाई चाहिँ मौका बनाइहाल्नु हजुर के बनाउने हुन्छ त्यो ग्लासमा हो त्यो ट्राई गर्नु भने मिठो हुन्छ ट्राई गर्नु त के हो दामी हुन्छ टेस्टी दामी हुन्छ त्यो बराबर नै हो दिनमा हान्छ ल त्यसो मिठो बबाल हुन्छ मिलाखरी छैन मिठो भएको छ भने त मिठो खानु न बिस्तारै बिस्तारै त्यस्तै हुन्छ ब्ल्याक कफी मात्रै खानु मन लाग्छ माथिको लागि चम्मच देखाउनु पर्छ स्ट्रबेरी काफे सबभन्दा मिठै फ्लेभर 30 ml भयो त्यो लेमिनेट भयो पिस आइस 30 ml यो पिच भयो त्यो आइस पिचमा चाहिँ फर्म अब बनाइसकेपछि हामीले अब त्यो फर्म छ नि 45 ml
तपाईँको मिक्सरमा गर्दा त आइसको त्यो पाउडरमा पनि डिफ्रेन्ट हुन्छ नि त त्यही भएर अघि मैले त्यही भएर अलिक गराएको त्यो अब हामीले अब त्यो अब सबै त मैले गेस्टलाई सब मैले गेस्टलाई सर्भिस गर्नु पऱ्यो होइन डबल पनि बनाएर मैले पैसा लास्ट त्यो लेमन त्यो रिङमा काटेर यसमा राखेर दिनु हुन्छ होइन लेमन लेमनलाई काटेर त्यो तपाईँकोमा भयो तपाईँको रेसिपी हो तपाईँकोमा भर्छ डेकोरेसनमा तपाईँको पर्छ नि लिप्स हाल्दा चाहिँ भयो राम्रो देख्छ जस्तो लाग्छ हामीले मिन्टमा हाल्छ नि मिन्ट लेमनेड पनि हुन्छ मिन्ट लेमनेड मिन्ट नभएरमा चाहिँ अलिक अप्ठ्यारो आयो न त मिन्ट लेमनेडमा के हुन्छ होला मिन्ट थपिन्छ होला होइन मिन्ट लेमनेडमा मिन्टले चाहिँ गार्निस गर्नुपर्छ तपाईँको हामीले ब्लेन्डेड त्यो उलिन्छ नि त्यसमा चाहिँ हामीले अनि पाउडर हाल्यो होइन अनि ब्लेन्ड हाल्ने मिन्ट हालिदिने यति फोनहरू के छ दिपेन्द्रले गरे मिन्ट हालेर फेरि गर्ने ब्लेन्डिङ गर्ने कि मिन्ट हाल्ने त्यसपछि आइस हाल्ने अनि ग्राइन्ड गर्ने ब्लेन्ड गरिदिने क्या तपाईँको अनि लास्टमा लेमन रस हाल्छ अनि पानी हाल्छ नि हामीले होइन 500 ml हालेर क्या 1 ग्लासको लागि होइन तपाईँको मिन्ट 10 हामीले कति लेमनेडमा कति हाल्छ अनि 60 हाल्यो नि होइन 60 हालेपछि हामीले यति लिने नि होइन कति 200 कति ग्राम हुन्छ होइन 200 ग्राम समथिङ हुन्छ होला त्यो हाल्ने अनि आइस हाल्ने ग्राइन्ड गरिदिने क्या ब्लेन्ड गरिदिने अनि तपाईँको पोर गर्ने होइन लास्टमा डेकोरेसन त्यसमा चाहिँ टपिङ चाहिँ तपाईँको एउटा मिन्ट हालिदिने टक्कलाई त्यही डिफ्रेन्ट है त्यो चाहिँ हामीले देखाएको छ होइन सोध्नु भइहाल्यो अनि त्यही अब हाम्रो इन्स्टाग्राम शान्ति नै झोल रहेछ यहाँ खाएपछि